आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। पछिल्लो समय पूर्व डिआइजी रञ्जन कोइरालाले श्रीमती हत्या गरिसके पछाडि उहाँ हत्या अभियोगमा जेलमा उहाँले जुन कैद भोगिरहनु भएको थियो र उहाँलाई जुन जन्म कैद फैसला गरिएको थियो र त्यसलाई सर्वोच्च अदालतले घटाएर 8.5 वर्षमा उहाँको जुन सजाय पूरा हुन सक्ने भनेर फैसला गरिसके पछाडि सर्वत्र रूपमा त्यसको आम नागरिक, जनसमुदाय, राजनीतिक नेतृत्व, पूर्व प्रधानमन्त्रीहरू, त्यसैगरी पूर्व न्यायाधीशहरूको तहबाट पनि यसको टीका टिप्पणी र विरोध भइरहेको छ र सडकमा पनि सोही विषयलाई लिएर आवाजहरू पनि मुखरित भइरहेका छन्। साच्चै जुन समयमा अदालतले जुन विवेक प्रयोग गर्नुपर्ने हो सोही समयमा नै न्याय अथवा न्यायाधीशहरू अथवा अदालत किन चुकिरहेको छ? हामी विधिको शासन भन्छौँ र कुनै पनि देशलाई एउटा सही ढङ्गबाट अगाडि बढाउनका लागि विधिको शासन र सही ढङ्गले कानुनको पालना जरुरी देखिन्छ। तर नेपालमा न्यायालयप्रतिको अविश्वास आम जनतामा यसरी किन बढिरहेको छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र छलफलका लागि हामीसँग अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा पनि जोडेँ, जुन घटनालाई लिएर अहिले सर्वत्र रूपमा आलोचना भइरहेको छ, यो विषयलाई चाहिँ तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ? अब यो चाहिँ त खासमा एउटा टिप अफ आइसबर्ग, एउटा अब समस्या त धेरै भीमकाय छन् हैन, जुडिसियरीभित्र अथवा हाम्रो समग्र राज्य प्रणालीभित्र। त्यसमा चाहिँ खालि एउटा थोरै देखिएको भाग मात्रै हो, यो प्रतिनिधि घटना मात्रै हो। यसको वास्तविक रूप चाहिँ धेरै भीमकाय छ। मतलब यो प्रवृत्ति चाहिँ धेरै नै डरलाग्दो छ। त्यो सबै हामीले अब छलफलै गर्ने हो भने अब त्यो तहसम्म पुग्नुपर्छ। त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन अहिले घटना देखिएको छ सतहमा आम जनताले थाहा पाउने गरी आम सञ्चार माध्यममा पनि जुन प्राथमिकताको विषय बनिरहेको छ, यो त 1-2 घटना मात्रै हुन्, यस्ता घटना अदालतभित्र अथवा न्याय सम्पादनमा अनेकन छन् भन्दै हुनुहुन्छ? हजुर हो। अब यहाँ चाहिँ खालि हामीले अहिले न्यायपालिकाको कुरा गर्दाखेरि अहिले सर्वोच्च अदालतको कुरा गरिरहेछौँ, त्यसमा पनि केही न्यायाधीशको कुरा गरिरहेछौँ। तर न्यायपालिकाको छलफल गर्ने हो भने हामीले त्यसमा अब सम्पूर्ण कानुन व्यवसायहरू, बार एसोसिएसन अनि बार एसोसिएसनलाई चलाउने चाहिँ फेरि विभिन्न संयन्त्रहरू छन्, पार्टीका भातृ सङ्गठनहरू छन्, भातृ सङ्गठनहरूलाई चलाउने पार्टीका इन्चार्जहरू छन्, तिनीहरूलाई पनि जोड्नु पर्यो। यता चाहिँ महाधिवक्ताको कार्यालय छ, महाधिवक्ताज्यू हुनुहुन्छ, उहाँहरूको त्यसलाई पनि जोड्नु पर्यो। त्यसपछि यता कानुन मन्त्रालय, कानुन मन्त्रीज्यूहरू ज्यू हुनुहुन्छ, उहाँहरूलाई जोड्नु पर्यो, न्याय परिषद जोड्नु पर्यो। अब यो सबैलाई जोड्दाखेरि अनि चाहिँ वास्तविक यसको चाहिँ जुन तस्बिर हो हैन, यो समस्याको प्रकृति के हो, अनि यो सँगसँगै के छ भने अब अरू भनेको त यो अर्थराजनीतिक अहिलेको उपज हो नि। यो त यसमा चाहिँ विभिन्न पोलिटिसियनहरू आउँछन् हैन, अर्थराजनीति भन्दा बित्तिकै ठुल्ठुला व्यापारीहरू आउँछन् हैन। यी सबैलाई जोडेर हेरौँ हैन, हेर्दाखेरि यो सबैलाई जोडेर हेरियो भने अनि यसको निकास के हो, यो समस्याको समाधान के हो र त्यो समस्याको समाधानको लागि कति ताकत चाहिन्छ हामीलाई, कति इच्छा शक्ति चाहिन्छ भन्ने कुरालाई प्रश्न देखाउँछ, कति फोर्स चाहिन्छ हामीलाई भन्ने थाहा हुन्छ। त्यसो भए आजको दिनमा न्याय सम्पादनमाथि उब्जिएका प्रश्न र न्यायालय जसरी आलोचित बनिराखेको छ, यसको पछाडि भनेको स्वार्थ समूह र व्यापारिक उद्देश्य नै एउटा कारण, मुख्य कारण हो। मैले यसलाई अर्थराजनीतिक स्वार्थ समूहको रूपमा चित्रण गर्न चाहन्छु। यसमा खास यो बिग्रिएको चाहिँ राजनीतिकर्मी र चाहिँ व्यवसायीहरूबाटै हो। किन भन्दा जुडिसियरीबाट सबभन्दा धेरै चाहिँ लाभ कसले लिइरहेको छ, कसले जुडिसियरीलाई औजार बनाइरहेको छ, कसले जुडिसियरीलाई दुरुपयोग गरेको छ भने यो चाहिँ राजनीतिक वर्गले गरेको छ, व्यापारिक वर्गले गरेको छ। गरिब दुखीका त हेर्नु न, उनीहरूका त मुद्दै आउँदैनन्, आए पनि हजुर शास्ति भोगिरहेको अवस्था छ। पीडितको त कहाँ हुन्छ र? पीडित त यही घटनामा पनि त पीडित त अब जसलाई मारियो उहाँ पीडित हुनुहुन्थ्यो हैन। तर अब उहाँसँग अब जोडिनु भएको उहाँका छोराहरू अथवा उहाँको बुवा पिताजीको कुराहरू उहाँहरू पीडित हो नि। त्यसकारणले यहाँ चाहिँ के छ भने अब यसलाई
हामीले अलि गहिराइमै पुगेर छलफल गर्नुपर्छ। यो चाहिँ एउटा कुनै न्यायाधीशको मात्रै कुरा होइन यो। त्यसो भए सर, हामी जुन 70 वर्ष 75 वर्ष जुन हामी व्यवस्था स्थापित गर्नका लागि लड्यौँ र हाम्रा नेताहरूले पनि सोही समयमा भन्दै आइरहेको कुरा भनेको रुल अफ ल भनेर हामी जसरी भनिरहेका थियौँ, तर अहिले के रुल अफ ल लागू भइरहेको छ? यदि भइरहेको छैन भने, न्यायप्रति आम जनताको विश्वास घट्दै गइरहेको छ भने अब गर्ने के त? रुल अफ ल छैन। रुल अफ ल भनेको त यसको चाहिँ आफ्नो मूल्य मान्यताहरू, कानुनको सर्वोच्चता, कानुनले सबैलाई समान देख्छ भन्ने कुरा, त्यसमा पनि अझ जो कमजोर वर्ग हो उसलाई चाहिँ उसले बढी लाभ लिन पाउनुपर्छ कानुनबाट त, किन समन्याय भनेको चाहिँ त्यो कमजोर वर्गतिर ढल्किन्छ बरु। तर यहाँ के छ भने यहाँ चाहिँ रुल अफ ल छैन। रुल अफ ल भन्दा पनि रुल बाई ल, कानुन चाहिँ देखाएर, कानुनको चाहिँ एउटा वैधताको लागि चाहिँ कानुन चाहिँ देखाइदिने, तर चाहिँ वास्तवमा स्वार्थ समूहहरूले शक्तिशाली वर्गले आफू अनुकूल गर्ने कुराहरू छ। त्यसकारणले यहाँ त रुल अफ ल होइन कि बरु चाहिँ यो चाहिँ अब अदालतमा हेऱ्यो भने अब जज भर्सेस जस्टिसको कुरा आइसक्यो जस्तो देखिन्छ होइन। अब यता रुल अफ लको कुरा गर्यो भने अब चाहिँ पोलिटिसियन भर्सेस ल जस्तो छ। पोलिटिसियनबाट ल चाहिँ एकदम निरीह भइरहेछ होइन पोलिटिसियनबाट। अब न्याय सम्पादन गर्ने जजहरूबाट नै न्यायलाई कसरी बचाउने भन्ने, अब यो आम रूपमा त भन्न मिल्दैन। राम्रो काम गरिरहेकालाई फेरि हामीले लाइमलाइटमा पनि ल्याइदिनुपर्छ। माथि चढेर भन्ने हो भने त हाम्रा न्यायालयबाट साँच्चै न्याय पाइन्छ र? के न्याय नकिनिकन अथवा नबेचिकन न्याय पाउन सकिन्छ? अन्यायमा परेकाले न्याय पाउन सक्छन् र भन्ने खालका पनि प्रश्न गर्न थाले कि त्यो तहसम्म नै हाम्रो न्याय वितरण प्रणाली त्यहाँसम्म पुगेको हो र? अब हेर्नुहोस्, अब यो कुराहरू वास्तवमा बाहिर आइरहेछ होइन। हामी कानुन व्यवसायीहरूको त्यहीँ गएर बहस पैरवी गर्ने हाम्रा चाहिँ आफ्ना बाध्यता होलान्। हाम्रा पनि फेरि निजी बाध्यता हैनन्। हामीले बोलेको कारणले हामीले जसलाई प्रतिनिधित्व गर्छौँ, जुन पक्ष कमजोरै पक्षहरू हुन्छ प्राय, उनीहरूलाई असर गर्ने भावनाले कतिपय हामीले अब सार्वजनिक सञ्चारका माध्यममा हामीले नबोल्या होला। तर यी समस्याको साँच्चीकै समाधान गर्ने भने हामी इन हाउसमा यी कुराहरू बेसरी हामी गहिराइमै पुगेर छलफल गर्नुपर्ने अवस्थाहरू छन्। र यसमा के हो भने हामीले अब एउटा न्यायाधीशले ठिक गर्यो कि गरेन भन्ने कुरा एक ठाउँमा छ। अब न्यायाधीशले आफ्नो विवेकबाट गर्यो कि उसलाई चाहिँ दबाब प्रभावमा पारियो भन्ने कुराहरू हेर्नु पर्यो। दबाब प्रभाव कहाँबाट आयो होइन, कुन स्वार्थ समूहबाट आयो हो, त्यो स्वार्थ समूहसँग उसलाई डिट्याच गर्ने चाहिँ औजारहरू हामीले त्यो पद्धति विकास गर्नु पर्यो नि त। अब अहिले त एउटा व्यक्तिलाई फालेर अर्को ल्याइएला रे, तर त्यही चाहिँ स्वार्थ समूह फेरि त्यो नयाँ व्यक्ति पावरमा आएपछि त्योसँग पनि आउँछ, त्यसले पनि त्यही नै गर्छ। त्यो त हामीले हिजो पनि देख्यौँ नि त। कतिपय अलि चाहिँ बदनामी भएका मान्छेहरू अलि अगाडि नै राजीनामा दिएर जान पनि बाध्य हुनुभयो नि, तर त्यो प्रवृत्ति रोकियो त रोकिएन नि। ती स्वार्थ समूहहरू फेरि नयाँ नेतृत्व जो आउँछ उतिर सरे। त्यसकारणले अहिले के छ भने साँच्चीकै अब सुधारै गर्ने इच्छा शक्ति छ भने त्यसको लागि सामान्य इच्छा शक्तिले हुँदैन, धेरै चाहिन्छ। इच्छा शक्ति भनेको एउटा दिमागबाट मात्रै आउने कुरा होइन, त्यो सँगै त फेरि एउटा चाहिँ चाहियो नि, एउटा आन्दोलन चाहियो होइन। त्यस अनुसारको चाहिँ हामीसँग सङ्गठन पनि चाहिएला होइन। त्यत्तिकै इच्छा शक्ति दिमागबाट मात्रै आउने कुराहरू हुँदैन। इच्छा शक्ति साँच्चीकै हामीले त्यसलाई कार्यान्वयन नै गर्ने हो भने त्यो सँगै अरू चिजहरू पनि चाहिन्छ हो। त्यो के हो भने अब त्यसले चाहिँ हेर्नु पर्यो नि, त्यो जजलाई चाहिँ निगरानी गर्ने को छ त? जजलाई निगरानी गर्ने कोही पनि छैन अहिले। न्याय परिषद भनेको पनि अब हेर्नुहोस्, न्याय परिषदले कसैलाई केही निगरानी गरेर केही गर्ला भन्ने पनि भएन। फेरि सिङ्गो न्यायपालिकाको सर्वोच्चमै बस्ने न्यायाधीशहरू ठिक हुनुभयो भने न बल्ल अरू तलको न्यायाधीशलाई, अरू कर्मचारीहरूलाई तिमीले बेठिक गर्यो भन्न सकेला। तर अब न्यायिक नेतृत्वमाथि नै प्रश्न उठेपछि त त्यो पनि फेरि भन्न पाइएन नि। त्यसपछि यो के हो भने खास गरेर न्यायाधीशहरूले आफ्नो आचार संहिता लागू गर्नु पर्यो। उहाँहरूले कसलाई भेट्ने कसलाई नभेट्ने डिट्याच हुनु पर्यो नि, आफ्नै फ्यामिलीका मान्छेहरूसँग पनि डिट्याच हुनु पर्यो। यो कार्य जसले दबाब र प्रभाव लिएर आउँछ उसँग डिट्याच हुने चाहिँ केही पनि देखिँदैन। उनकोमा को आएर भेट्छन्, कसले टेलिफोन गर्छन् होइन, कोसँग चाहिँ रात बिरात भेट हुन्छ भन्ने कुराहरू न्यायाधीश पोलिटिसियनहरूको मन्त्रीहरूको यो कुरा हेर्नु पर्यो नि। हामी न्यायिक नेतृत्व माथिको प्रश्न उठाउँदै गर्दा अथवा उनीहरू कसरी चल्नुपर्छ भनेर भन्दै गर्दाखेरि उनीहरू आफ्नो चाहना भन्दा पनि कसैको आग्रह, पूर्वाग्रह र दबावका कारणले गर्दाखेरि चाहिँ सही निर्णय नगर्ने अथवा भनौँ आलोचित हुने निर्णय गर्ने अवस्थामा पुगेका हुन् त। त्यसो भए दुईटै कुरा छ। एउटा चाहिँ अब आफ्नो स्वार्थ पनि छ है। अब यो तपाईँलाई मैले यतिसम्म भन्छु कि अब हामी कानुन व्यवसायमा बसेर हामी करोडपति अरबपति हुने सपना देखिरहेका वकिलहरू पनि हौला, त्यो गलत कुरा छ होइन।
अब कोही चाहिँ न्यायाधीशको पदमा बसेर अथवा कुनै पदमा बसेर मन्त्रीको पदमा बसेर अरबपति हुने सपना देखे होला, त्यो पनि गलत छ हैन। अब त्यसमा चाहिँ व्यापारीहरूको त अब पैसै कमाउने कुराहरू हुन्छ हैन, पोलिटिसियनहरूको अब सत्तामा जाने कुराहरू हुन्छ। यिनीहरूले चाहिँ के भने यो एउटा जुन स्वार्थ छ, आफ्नो भेस्टेड इन्ट्रेस्ट छ र अस्वाभाविक छ। कसैले आफ्नो जीवन धान्नको लागि सर्टेन पैसा कमाउँछ, जागिरबाट कमाउँछ, आफ्नो जीविका चलाउँछ, वकिलले पनि आफ्नो जीविका चलाउँछ, हाम्रो अलि सुविस्ता सहितै चलाउँछ, त्यो एउटा होला। तर यहाँ मान्छेको के छ भने अब कोही पदमा छ, उसले करप्सन गर्नुपर्ने, अनि चाहिँ करप्सन पनि सानो हो र ऊ अरबपति नै बन्न खोज्ने त्यो अवस्थाका मान्छेहरू छन्। अब यो के हो भने अब यो भइसकेपछि सबैले त्यहाँ चाहिँ के छ भने उद्देश्य चाहिँ त्यहाँबाट कमाउने, त्यहाँबाट चाहिँ आफ्नो शक्ति आर्जन गर्ने हैन, त्यो खालको सञ्जाल विकास गर्ने, त्यो खालका गिरोहहरूसँग चाहिँ आबद्ध हुने भइसकेपछि अनि हामीले अब कसैले सुधारको अभियान छेड्न खोज्छ भने पनि उसलाई एक्ल्याउने, उसलाई बरु चाहिँ पाखा लगाउने परिस्थितिहरू विकास भइरहेछन्। अनि यहाँले गिरोहको कुरा गर्दै गर्दाखेरि अदालतमा पनि एक किसिमका गिरोहभित्र खडा छन्, गुट खडा छन्। एउटा अवकाश प्राप्त गरेर अर्को आउँदाखेरि पनि त्यसको लिगेसी चाहिँ निरन्तर रूपमा राखिरख्या हुन्छ भनेर भन्छन् नि, त्यस्तो हुन्छ? त्यो गिरोह नभएदेखि तपाईँले भन्नुहोस् न, सुशीला कार्कीलाई किन महाभियोग लगाइयो? सुशीला कार्कील त हो कतिपय चाहिँ कार्यशैलीमा केही समस्या थिए होलान्, तर कार्यशैलीसँग सम्बन्धित हो नि। तर अरू जुन उहाँले भ्रष्टाचारको विरुद्धमा जे काम गर्नुभयो उहाँले, अथवा लोकमानबाट जुडिसियरीलाई बचाउनु भयो उहाँले, लोकमानबाट त बचाएको नि, लोकमानले त जुडिसियरीलाई कचाकुचुक नै पारिसकेका थिए, बचाउनु भयो। तर चाहिँ सबैभन्दा बढी आक्रमण त उहाँलाई नै भयो, किन महाभियोगको अस्त्र त उहाँमाथि चलाइयो नि हैन। त्यस कारणले के हो भने त्यो गिरोह चाहिँ कति सक्रिय छ भन्ने कुराहरू यसबाट देखिन्छ कि। अनि ती गिरोहहरू के छ भने अब त्यो गिरोहहरू कहिले चाहिँ कोसँग चाहिँ सक्रिय हुन्छन्, कहिले कोसँग सक्रिय हुन्छन्, नेतृत्व परिवर्तन भएपछि ती गिरोहहरू सक्रिय हुन्छन् फेरि है। त्यसकारणले यी गिरोहहरूको के छ भने फेरि यिनीहरू त फेरि यिनीहरूको अन्तिममा कहाँ छ, यिनका जरा कहाँ छ भने अर्थ राजनीतिमै यिनीहरूको जरा त्यहाँ टेकिया छ नि त। पोलिटिसियनसँग यिनीहरूको छ, यिनीहरूको व्यापारीहरूसँग छ। अनि यिनले चाहिँ के छ भने अब न्यायपालिकामा पनि प्रभाव पार्छन् हैन। अब त्यो न्यायपालिकामा प्रभाव पार्दा के हुन्छ भने त्यहाँ चाहिँ अब राम्रो काम गरौँ भन्ने पनि छन् नि, अब उनीहरू छायामा पर्छन्, उनीहरू मेन स्ट्रिममा आउन सक्दैनन् हैन। जो चाहिँ गलत प्रवृत्तिको छ ऊ नेतृत्वमा आउँछ अनि उसैले नियुक्ति गर्छ, उसै यिनै गिरोहका मान्छेहरू नियुक्त हुन्छन् हैन। अब यो छ अब के व्यापारीले लगानी गरेर नियुक्ति हुने परिस्थिति आइसक्यो राज्यका पदहरूमा, अनि चाहिँ ऊ त पेरोलमा बसेछ र भइहाल्यो नि, उसले कसको काम गर्छ त्यसपछि? त्यसो भए सर त्यसरी यदि न्यायालय चलेको छ र जुन हाम्रा न्याय दिने ठाउँमा बसेका व्यक्तिहरूलाई पनि हामी त्यसै गरी नियुक्ति गर्दैछौँ भने त यदि सही उनीहरूले निर्णय नै गरेका हुन् भने अहिले यो महाभियोग लाउनका लागि त उपयुक्त समय रहेछ नि त। त्यसो भए महाभियोग लाउने कसले भनेको के, महाभियोग लाउनलाई चाहिँ पार्लियामेन्टमा हुने अधिकांश मान्छेहरू चाहिँ स्वच्छ छविका हुनुहुन्छ त? महाभियोग लाउने यो ग्राउन्डमा खराब आचरण भयो भनेर महाभियोग लाउने हो भने त्यो खराब आचरण भन्नलाई आफ्नो आचरण के छ? किन भन्दा सबैले एकले अर्कोको चाहिँ देखिसकेका छ नि त, वास्तविक रूप देखिसकेका छ। त्यसपछि यो के हो भने हो यो अस्त्र चाहिँ प्रयोग संसदले गर्न सक्ने कुरा पनि हुन्छ, तर संसदले गर्न पनि त्यो न्यायाधीश जसलाई आरोप लगाइरहेछ ऊ भन्दा म असल छु, मैले ठिक काम गरिरहेछु भन्ने पहिला त्यो हुनु पर्यो। तर अब ती चाहिँ संसदमा कसले कन्ट्रोल गरिरहेछ भने संसदमा त त्यहाँ चाहिँ फेरि नेताहरूले कन्ट्रोल गरिरहेछन्। हो नेताहरू भनेको यो देशमा विकृतिको लागि, यो देशको व्यवस्थाको लागि सबभन्दा खतरा, लोकतन्त्रको लागि, सुशासनको लागि, न्यायालयको लागि सबभन्दा खतरा। जति ठुलो पदहरूमा जो मान्छे छ ऊ सबभन्दा ठुलो खतरा हो, त्यहीबाट राज्यको लागि त्यति ठुलो थ्रेट छ। अहिले भन्नुहोस् न यसमा तपाईँले अब यो फेरि बढी भन्नु होला, तर अब सबभन्दा यो देशमा असल पात्र हुनुपर्ने को भन्दा त फर्स्ट सिटिजन भनेको को? राष्ट्रपति। अब त्यसपछि चाहिँ अब प्रधानमन्त्रीहरू हैन, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत, अनि जुडिसियरीको चाहिँ प्रमुख, व्यवस्थापिकाको प्रमुख, पार्टीका अध्यक्षहरू सबभन्दा ठिक हुनुपर्ने हो नि। तर अब अहिले हेरौँ त सबभन्दा बढी चाहिँ यो चाहिँ अहिलेको यो विधिको शासनलाई कहीँबाट खतरा छ भने यिनै ठुला पदमा भएका मान्छेहरूबाट छ। अब राष्ट्रपतिज्यूको प्रभाव कति छ अहिले हेर्नु भएकै होला, हरेक क्षेत्रमा उहाँको चाहिँ प्रभाव छ, जुडिसियरीमा पनि उहाँको प्रभाव छ हैन। अब के हुन्छ भने यी नेताहरू यी ठुला पदमा भएकाले अब जुडिसियरीको न्यायाधीशलाई कसैलाई कहिलेकाहीँ प्रभावमा पारेर केही काम गरायो भनेदेखि अब उनीहरूले के छ भने यता न्यायाधीश चाहिँ बदनाम भइरहन्छन्, तर त्यहाँ त्यो काम गराइदिए बापत उनीहरूले के लाभ लिइरहेको हुन्छन् त्यो कुरा अब विस्तारमा जानुपर्ने विषय छ। त्यो होला कहिलेकाहीँ अब उनीहरूको काम गरिदिने, कहिलेकाहीँ अब जजले आफ्नो काम गर्छ हैन, आफ्नो चाहिँ स्वार्थ अनुसारको काम गर्छ।
उनीहरूको काम गरिदिरहेको मान्छेले अब किन डराउनु पर्यो त? अब किन उनको पनि उनले के गर्छन् भन्ने कुरा थाहा पाइसकेपछि अनि जजलाई पनि कुनै अनुशासनमा बस्नुपर्ने त्यसैले अहिलेको यो परिस्थितिमा पनि यो नेतृत्वले अथवा यी नेताले अथवा यो प्रवृत्तिले चाहिँ महाभियोग लाउन सक्दैनन्, सम्भावना छैन भन्न खोज्नुहुन्छ। महाभियोग लाउनलाई अब खराब आचरण भयो भन्नलाई कि त गुटको लडाइँ हुनु पर्यो होइन, एउटा गुट र अर्को गुटको लडाइँ होइन, एउटा सिन्डिकेट र अर्को सिन्डिकेटको लडाइँ भयो भने एउटा सिन्डिकेटले अर्को सिन्डिकेटलाई निषेध गर्नको लागि गर्छ, त्यो गर्ला। तर साँच्चीकै मूल्य मान्यतामा अडेर गर्ने हो भने त अहिले चाहिँ सुप्रिम कोर्टमा भएका जज भन्दा हामी चाहिँ ठिक छौँ, हामी चाहिँ एकदम चाहिँ हामी चाहिँ स्वच्छ छौँ भनेर भन्न सक्ने सांसदहरू कति हुनुहुन्छ, अथवा कोही सांसद हुनु होला तर उनका नेताहरू कस्ता छन् फेरि भन्ने कुराहरू हेर्नु पर्यो होइन, त्यो हेर्नु पर्यो नि। त्यस कारणले के हो भने मैले यो समग्रमा यो चाहिँ अब आरोप लगायो भनेदेखि त हामी फेरि अब त्यही अनुसारको मैले आफ्नो चाहिँ फेरि जिम्मेवारी वहन गर्नुपर्छ। सम्पूर्ण जुडिसियरी नै खराब छ भन्यो भनेदेखि म चाहिँ सडकमा जानुपर्ने हुन्छ, मैले चाहिँ फेरि गएर बहस गर्ने भन्ने कुरा हुँदैन। किन मैले त्यो बोलेपछि त्यो अनुसारको मेरो व्यवहार पनि हुनुपर्छ। त्यस्तो चाहिँ भइसकेको छैन। जुडिसियरीमा अहिले पनि राम्रा मान्छेहरू छन् होइन, राम्रो गरौँ भन्ने छ, तर चाहिँ जुडिसियल इन्भाइरोमेन्ट ठिक छैन। र एउटा मेरो सुझाव के छ भने अहिले चाहिँ यो चाहिँ लेजिटिमेसी क्राइसिसको समय छ कि जतासुकै हरेक सेक्टरमा। अब यस्तो बेलामा के हो भने अब जजको सम्बन्धमा आज कुरा गरिरहेको छौँ, अब हरेक फैसला गर्दाखेरि शङ्का उपशङ्का हुन्छ भने त्यसमा पर्याप्त आधार कारण र विवेचनाहरू पर्याप्त हुनु पर्यो। त्यो नभएको कारणले पनि कतिपय फेरि यो चाहिँ चर्चाहरू विश्लेषणहरू गलत ठाउँतिर पनि गएको छन्। हो अब सही न्यायाधीशले अब जसको छवि राम्रो छ, इन्टिग्रिटी छ, उसले चाहिँ गरेको कुरामा प्रश्न उठ्दैन थियो होइन, उठ्दैन। अब जसको अलिकन ट्र्याक रेकर्डमा केही समस्या छ भने उसले राम्रै गर्न खोजे पनि प्रश्नहरू उठ्छन् भनेपछि अब त्यहाँ चाहिँ त्यसलाई के हो भने त्यसलाई त्यो आधार कारण दिएर विश्लेषण गरेर फैसला अलि लामो लेख्नु पर्यो होइन। त्यस्तो छ भने अलि आधार कारण पर्याप्त दिनु पर्यो ताकि त्यो फैसला हेर्दाखेरि नै यो कुराहरू त यस्तो रहेछ भनेर भन्ने हुनु पर्यो नि। अब फैसला पनि छोटो लेख्ने, आधार कारणहरू पनि उचित आधार कारणहरू नदिने, अनि न्यायाधीशको ट्र्याक रेकर्ड पनि फेरि अलि विगतमा चाहिँ प्रश्न उठेको हुने भयो भनेदेखि त्यसको लेजिटिमेसी क्राइसिस आइहाल्छ। त्यस कारणले के हो भने अब पात्रमा जब समस्या छ भने, जस्तो अहिले त पात्रमा समस्या छ किन राजनीतिक नियुक्ति हुन्छन् होइन, बिजनेस पर्सनहरूले बिजनेस कम्युनिटीहरूले चाहिँ मान्छेहरू आफ्नो छिराएका हुन्छन्। त्यति मात्रै पनि होइन नि, सर्वोच्च अदालतको न्यायाधीश नै पार्टीको चुनाव लडेर गएका व्यक्तिहरू न्यायाधीश बनेको अवस्था छ भने उहाँहरूले के छ भने उहाँहरूले त कसरी डिट्याच हुने, अब कतिपयले त्यो आचरण देखाउनु पनि भएको छ। पार्टीबाट विगतमा पार्टीगत राजनीतिमा अथवा प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएको मान्छेले अहिले सकेसम्म आफूलाई अलग राख्ने प्रयास पनि गर्नुभएको छ। त्यसलाई त फेरि हामीले सराहना गर्नुपर्छ होइन, त्यो अझै बढाउनु पर्यो। जसको विगतमा जे प्रश्न थियो, जे पृष्ठभूमि थियो त्यसबाट पुरै डिट्याच भयो भन्ने देखाउनु पर्यो एउटा कुरा। अर्को कुरा उहाँहरूले फैसला दिँदाखेरि त्यो चाहिँ एक प्याराग्राफ दुई प्याराग्राफ चाहिँ आफ्नो चाहिँ ठहर खण्ड लेख्ने होइन कि अब चाहिँ पुरा व्याख्या विवेचना गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ उदाहरणहरू दिएर अनि आफ्नो कुरालाई त्यसमा उनीहरूले चाहिँ जस्टिफाई गर्यो भनेदेखि चाहिँ फैसला पढ्ने मान्छेले कम्तीमा त्यहाँबाट पनि ओहो त्यति धेरै बायस त भएर रहन्छ भन्ने पनि देख्ला कतिपय अवस्थामा होइन। त्यसैले यी सबै कुराहरू चाहिँ आउनु पर्यो। त्यसकारणले यसमा कार्यक्षमताको कुरा पनि उत्तिकै जोडिन्छ, जुडिसियरीभित्रको अनुशासनको कुरा, किन न्यायाधीशले मात्रै गरेर हुनेवाला छैन नि, त्यहाँको कर्मचारीले फैसला लेख्न त सबै न्यायाधीशले भ्याउँदैन नि, सक्दैन नि। कर्मचारीले लेख्ने कुरा हो त्यो, कर्मचारीलाई अलि रिसर्च गर्न लगाउनु पर्यो, अलि चाहिँ त्यसमा टाइम दिनु पर्यो, उहाँहरूले विश्लेषण गर्नु पर्यो, त्यो कुरा न्यायाधीशले रुजु गर्नु पर्यो, आधार कारणहरू पर्याप्त दिनु पर्यो। त्यो भएपछि बाहिर पब्लिक डोमेनमा आउँदाखेरि पनि सिधै एकैचोटि चाहिँ शङ्का गर्ने भन्दा पनि शङ्काको सुविधा दिने अवस्थाहरू आउन सक्छ। त्यसकारणले यो इन्स्टिट्युसनलाई बचाउने हो भनेदेखि हामीले धेरै कुराहरूमा विचार पुर्याउनु पर्छ। सर यहाँले जसरी जुन न्याय सम्पादनमा राष्ट्रपति कार्यालयबाट पनि हस्तक्षेप हुन्छ भनेर भन्दै गर्दाखेरि त्यसो भए जुन स्वतन्त्र न्यायपालिकामाथि हाम्रो सरकार प्रमुख हाम्रो राष्ट्र प्रमुखहरूबाट नै त्यसो भए असुरक्षा दबाव छ त्यसो भए किन छैन त? अब राष्ट्रपतिज्यूको छर्लङ्गै छ उहाँको होइन, उहाँले हरेक क्षेत्रमा गर्नुभएको छ, नियुक्तिमा पनि उहाँकै प्रभाव छ। अब भनसुनहरू कति चल्छ उहाँको होइन, यो कुरा खुला अब छलफल गर्दा हुन्छ कि राष्ट्रपति आफ्नो मर्यादाभित्र बस्नुपर्ने कि नपर्ने होइन, न्यायालयको स्वतन्त्रता हरण गर्नेमा चाहिँ कति उहाँको भूमिका छ भन्ने कुरा चर्चा हुनु पर्यो। प्रधानमन्त्रीज्यूले त बोलाउनु भयो नै होइन, के कारणले बोलाउनु भयो, त्यो बाहिर आउने कि नआउने, किन एक्लै भेट्ने होइन, भेट्दाखेरि पनि किन एक्लै भेट्ने, एक्लै भेटेपछि त अरू नै कुरा हो कि संस्थागत हो भने त संस्थागत भेट गर्नु पर्यो, त्यहाँ चाहिँ त्यसको रेकर्ड सिस्टम होला, रेकर्डमा ल्याउनु पर्यो, पब्लिकमा भन्नु पर्यो के कारण हो, यी कुराहरू हुनु पर्यो। कोसँग टेलिफोन हुन्छन्, कोले भेट्छन्, यो कुरा त आउनु पर्यो नि, उहाँहरूको चाहिँ कल डिटेल्स हेर्नु पर्यो, कल डिटेल्स हेर्नु पर्यो नि त। अनि अब उहाँहरूको पछाडि त अब चाहिँ
अब यो न्याय परिषद ठिक हुने हो भनेदेखि त न्याय परिषदले अब सुराकीहरू छोड्नु पर्ने भयो नि त। कसले कहाँ चाहिँ सम्पर्क गरेको छ, कुन व्यापारी कतिखेर रात बिरात पस्यो कि, फोन गर्यो कि, विभिन्न नम्बरबाट फोन गर्यो कि, भाइबरबाट फोन गर्यो कि, मेसेन्जरबाट फोन गर्यो कि, होइन, उनीहरूको त्यो सबै हेर्नु पर्यो नि त। हो यो सबै हेरेपछि अनि डिट्याच हुन्छ कि, त्यो चाहिँ स्वार्थ समूहसँग डिट्याच हुँदा बित्तिकै धेरै कुरा सुधार हुन्छ। त्यसपछि व्यक्तिको क्षमताको कुरा हो। व्यक्तिको क्षमता भनेको के छ भने टिमवर्क हो। जुडिसियरीमा चाहिँ न्यायाधीश एक्लैले गर्ने भन्ने हुँदैन। न्यायाधीशले सँगै अर्को चाहिँ आफ्नो बेन्च सेयर गरेर आउनुहुन्छ। उहाँहरूले एउटा इन्साफ दिइसकेपछि त्यसलाई आधार कारण पर्याप्त रूपमा विवेचना गर्ने कुराको लागि त्यहाँ चाहिँ एउटा रिसर्च टिमहरू हुन्छ, त्यहाँ रिसर्च गर्ने कर्मचारीहरू हुन्छन्, होइन, त्यसमा गर्नु पर्यो। वकिलले पर्याप्त मेटेरियल्सहरू दिएको हुन्छ, बहस पैरवी गरेको हुन्छ, होइन, त्यहाँ त पर्याप्त चाहिँ सबै कुरा यो प्रक्रियामा आउने हो भनेदेखि त सबै कुरा त्यहाँ छ कि, त्यसकारण नै जुडिसियरी हो, होइन। त्यसकारणले यो कुरालाई ध्यान दिनु पर्यो। यसमा ध्यान दियो भने धेरै कुराहरू सुधार हुन्छ। नत्र यो टोटल्ली चाहिँ पुरै अब डिसमेन्टल गरौँ भन्ने भावना, यहाँ त्यो खालका भावनाहरू पनि आइसकेका छन्। किन यो त टाइम बम फिट गरेर राखे जस्तो छ कि, यो कतिखेर यो टाइम बम पड्किन्छ भन्ने। जुडिसियरी अहिले एउटा टाइम बम मा चाहिँ अडिएको जस्तो लाग्छ कि कहिलेकाहीँ हेर्दाखेरि, स्वार्थ समूहहरूको टकराव हेर्दाखेरि। त्यसो भए अहिले यहाँले भने जस्तै हाम्रो न्याय सम्पादनमा सिस्टमको पनि अथवा प्रणालीको पनि विधिको पनि समस्या होइन, व्यक्तिकै समस्या हो, अथवा चाहिँ हाम्रो कार्यकुशलताको जुन प्रश्न हो, क्षमतामाथिको प्रश्न हो, स्वास्थ्यको प्रश्न हो भनेर भन्दै गर्दाखेरि त्यसो भए आजको दिनमा हाम्रो न्याय सम्पादनको अवस्था ठ्याक्कै कहाँ हो, हामी कस्तो अवस्थामा छौँ? अब यो प्रणालीको कुरा गर्दाखेरि हो, प्रणालीको पनि कुरा भाष। अब चाहिँ न्याय परिषदमा पोलिटिकल ब्याकग्राउन्ड, होइन, पोलिटिकल इन्टिटीका चाहिँ रिप्रेजेन्टेटिभहरू बढी भए, 3 जना उनीहरू भए र 2 जना मात्रै न्यायाधीश भए भन्ने कुरा छ। अब यो कुरा पनि अलि अगाडि सान्दर्भिक थियो, अहिले सान्दर्भिक हुन छोड्यो। किन भन्दा अब प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू नै बहुमत हुँदाखेरि पनि प्रधान न्यायाधीशले अथवा अर्को सिनियर न्यायाधीशले सिफारिस गरेका मान्छे, उहाँहरूले चाहिँ प्रस्ताव गरेका मान्छे कस्ता छन् भन्ने कुरा आयो नि त। अहिले पछिल्लो समयमा हेर्दाखेरि प्रधान न्यायाधीशज्यूहरूले अथवा चाहिँ सिनियर न्यायाधीशहरूले ल्याउनु भएका मान्छेहरू ल ठिक एकदम असल मान्छे खोज्नको लागि उहाँहरूले बहुत मेहनत गरेको देखिया भए त्यो पनि ठिक हुन्थ्यो होला। भागभण्डा चाहिँ पोलिटिसियनहरूले पो गलत ल्याए, चाहिँ भित्रकाल त राम्रै मान्छे प्रस्ताव गरेछ भन्ने पनि छ। तर अब अहिले पछिल्लो समयमा के देखियो भने अब जुडिसियरीको नेतृत्वले नै प्रस्ताव गरेका मान्छेहरूको बारेमा पनि धेरै टीका टिप्पणी भए भनेपछि र फेरि जुडिसियरीमा अब नेतृत्वलाई नै अब जुडिसियरीको नेतृत्वमा आउने मान्छे नै पोलिटिकल ब्याकग्राउन्डका भइसकेपछि त्यो पनि फेरि अब डिस्कोर्स चाहिँ अब त्यो चाहिँ अब्सोलेट भइसक्यो, त्यो चाहिँ पुरानो भइसक्यो, अब काम नलाग्ने भइसक्यो। किन भन्दा अब जजहरूको बहुमत भन्यो भने पनि अब जजबाट आउने मान्छे जजहरू नै पोलिटिकल ब्याकग्राउन्डका भएपछि त फेरि त्यो पनि हामीले शङ्काको सुविधा दिन नसक्ने स्थिति होला फेरि। त्यसकारणले यसमा के हो भने मुख्य कुरा चाहिँ आचार संहिता हो। आचार संहिता लागू भएकै छैन। आचार संहिता, जजहरूको आचार संहिता पहिला भन्दा पनि अहिले चाहिँ कमजोर भइरहेछ। जसले जतिखेर मन लाग्यो त्यतिखेर फोन गर्ने, सम्पर्क गर्ने, भेट गर्ने, होइन, स्वार्थ समूहहरूले भेट्ने, होइन, पोलिटिसियनहरूलाई त अब केही कानुनै लाग्दैन, उनीहरू माथि कानुनमाथि नै भइहाले। जजहरूलाई त धम्क्याउन पनि सक्छन्, उनीहरूले सार्वजनिक सुनवाईको बेलामा धम्क्याएकै हुन् भनेपछि जजहरूलाई पनि एउटा यो इन्भाइरोमेन्ट नै छैन कि अहिले। जजहरूलाई इन्भाइरोमेन्ट छैन। अब जजहरू आफ्नो घरमा बस्छन्, उनीहरू कहीँ अब कम्तीमा सुप्रिम कोर्टको जजहरूलाई एउटा चाहिँ छुट्टै उनीहरूलाई एउटा रेसिडेन्ट बनाएर त्यहाँ राख्ने हो कि, किनभने त्यहाँ असल न्यायाधीशले अर्को न्यायाधीशले के गरिरहेछ, को स्वार्थ समूह छिर्यो भन्ने सेकेन्ड ब्यालेन्स त्यहाँबाट पनि हुन्छ नि। अनि त्यहाँ अब कर्मचारीहरूको पनि फेरि के छ भने समस्या, कर्मचारीभित्र पनि युनियन के छन् यहाँ पनि, है। अब ती युनियनहरूको दबाब पनि जुडिसियरीमा पनि छ, त्यसको दबाब पनि, तिनका पनि आफ्ना स्वार्थहरू छन्। यो सबै स्वार्थ समूहहरूले चाहिँ जुडिसियरीलाई अहिले चाहिँ पीडित बनाइरहेका छन्, भिक्टिमाइज गरिरहेका अवस्था छ। हामी सुधार्न सक्ने ठाउँमा छौँ कि यसलाई डिफर्म नै गर्नुपर्ने अवस्थामा पुगेका हौँ? होइन, डिफर्म गर्ने मैले भन्यो भनेदेखि त म आफै सडकमा जानुपर्ने हुन्छ। त्यो जवाफदेही त्यो जिम्मेवारी पुरा गर्नु। यदि सुधारेर सुध्रिन नसक्ने ठाउँमा हो भने त डिफर्म गर्नु पर्यो नि त। अब त्यो डिफर्म गर्दा यो संस्था मात्रै किन, अरू संस्थाहरू पनि व्यवस्था नै जान्छ नि, किन यसको मात्रै कुरा भयो? तर धेरै मान्छेले अहिले पुरै चाहिँ यसलाई डिसमेन्टलै गर्नुपर्छ, पुनर्नियुक्ति भने के त, अब पुनर्संरचनै गर्नुपर्छ भने त एक किसिमले डिसमेन्टल गर्ने भनेकै हो नि। किन अब त्यहाँ जति मान्छेहरू छिरे अहिले, त्यो छिरेका मान्छे हेर्ने हो भनेदेखि चाहिँ आश गर्ने ठाउँ चाहिँ धेरै कम छ अहिले। किन भन्दा त्यहाँ जसरी मान्छेहरू छिरे उनीहरूको लिगासी हेर्ने हो भने, उनीहरूको पृष्ठभूमि हेर्ने हो भने, उनीहरूका चाहिँ विभिन्न आबद्धता हेर्ने हो भनेदेखि चाहिँ शङ्काको सुविधा दिने ठाउँहरू कम हुँदै गएको छ। त्यसकारणले मैले के भन्छु भने त्यो उहाँहरूले विचार गरेर अब त्यो डिट्याचमेन्ट, विगतको आफ्नो ट्र्याक रेकर्ड के हो त्यसलाई सुधार्नु पर्यो। जानुभयो, गइहाल्नुभयो, अब यो भने तपाईँहरूलाई फालेर अर्को बेटर मान्छे ल्याउँ भन्दा त्यो पनि हामीले सक्ने अवस्था छैन, आउने फेरि देखिँदैन। किन हामी वकिलबाट जाने होला, कर्मचारीबाट जाने होला, अरू जज भनेको, होइन।
तर जाने त फेरि वकिल पनि सबै पार्टीगत छ अहिले हैन। त्यस्तै एउटा सिन्डिकेटलाई फालेर अर्को सिन्डिकेट ल्याउनलाई त हामीले खोजे होइन। योभन्दा बेटर हुन्छ भने ल जाने, सडकमै जानु परे पनि जाने, तर अहिले योभन्दा बेटर चाहिँ हुने अवस्था मैले देख्दिनँ के फेरि त्यहाँ पनि। सर यहाँले पनि जुन हाम्रा न्यायाधीशहरूको लिगेसीको कुरा गर्दै गर्दाखेरि अथवा उहाँहरू कसरी परिचालित हुनुहुन्छ, उहाँहरूको काम गर्ने तौर तरिका कस्तो छ भनेर भन्दै गर्दाखेरि आम मान्छेहरूले अहिले के भन्न थालेका छन् भने न्यायालयभित्र बस्ने व्यक्तिहरूको उठबस भनेको कि व्यापारी समूहसँग कि राजनीतिज्ञसँग बाहेक अरूसँग हुनै छाड्यो भन्ने आरोपहरू लाग्छन्। खास उहाँहरूको त्यो बस उठ कसरी हुन्छ, त्यसमा चाहिँ त्यो स्वार्थ समूहले कसरी खेल्छ, यो विषयमा अलिकति बताइदिनुहोस् न सर। होइन, यो त अब हाम्रो जुडिसियरीले पनि प्रत्येक चाहिँ उसमा भनिरहेको हुन्छ, जुडिसियरीको नेतृत्वले त्यहाँ रिपोर्ट नै छ नि, विकृतिविहीन न्यायपालिका सम्बन्धी रिपोर्ट नै छ होइन। त्यसमा भनिएको छ विभिन्न 30-35 प्रकारका चाहिँ बिचौलियाहरू छन् होइन। हो, ती बिचौलियाहरू सक्रिय छन्, ती बिचौलियाहरूको गिरोह छ होइन। अनि चाहिँ अब राम्रो गरौँ भन्नेले त अब हामीले तपाईँसँग गरिरहेको कुरा हामीलाई बोलाएर हामीलाई सोधे पनि त हुन्छ नि, अथवा बारसँग बसेर छलफल गरे हुन्छ नि, तर यस्ता छलफल त कहिल्यै हुँदैनन् त्यहाँ। तर व्यापारीहरू कतिखेर छिर्छन्, यहाँका टप 10 चाहिँ व्यापारीहरूको चाहिँ उद्योगपति व्यापारीहरूको नाम लिनुहोस् न, तिनीहरूको कति चाहिँ प्रभाव छ भन्ने कुरा हेरौँ न। उनका मुद्दाहरू चाहिँ के फैसला भए छन्, कुन कुन न्यायाधीशको पालामा कस्तो कस्तो फैसलाहरू भए, त्यो हेरौँ न सबै, यसको पिक्चर आइहाल्छ नि। त्यो अनुसारको चाहिँ अनि पार्टीगत वकिलहरू कति चाहिँ गइरहेका हुन्छन् त्यहाँ बहस गर्नलाई, त्यस्तै खालको चाहिँ सिन्डिकेट बनाएर होइन। त्यहाँ चाहिँ को कानुन व्यवसायहरू चाहिँ त्यहाँ कानुनी सल्लाहकारहरू हुन्छन्, को कर्मचारीहरू त्यहाँ चाहिँ उनीहरूले सरुवा यताउता गरेर ल्याएका हुन्छन्, नियुक्ति गराएका हुन्छन् होइन। यो सबै हेरौँ न, यो हेर्दाखेरि आउँछ कि पिक्चर। त्यसकारणले यो चाहिँ सुधार गर्ने हो भने यी सबै तथ्यहरू आउनु पर्यो, यी तथ्यको आधारमा हामीले चाहिँ अनि सुधारको पहल गर्नु पर्यो। यतिकै कसैलाई लाग्यो चाहिँ कोही मान्छे ठिक लाग्यो अथवा लागेन अनि चाहिँ विरोध गर्ने, त्यो सनकको भरमा मात्रै गरे जस्तो कुरा होइन यो। तर अहिले न्यायालय त्यसरी चलेको छ भन्ने त फेरि सत्य होला नि त। त्यो त हो त, तर यो फ्याक्टहरू ल्याउनु पर्यो नि त अब हामीले। तर किन भन्दाखेरि जति बेला न्यायाधीशहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ, त्यो मन लागेको अथवा मनमा लागेको वाला विषयमा हामी जब प्रवेश गर्छौँ तब हाम्रा जुन हाम्रा जजहरू चुकिरहेको अवस्था देखिन्छ। अहिले पनि त्यस्तै भयो। जुन सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले गरेको फैसलामा आम जनता यो गलत भयो भनेर सडकमा निस्किनु, त्यो देशको रुल अफ ल कसरी चलेको छ अथवा त्यो देशको चाहिँ कानुनी पाटो कसरी चलेको छ भन्ने कुरालाई दिने इक्जाम्पल चाहिँ के हो खास? अब यो चाहिँ सडकमै मान्छे आउने भनेको संस्थाप्रतिको विश्वास टुटेर हो होइन। मान्छे सडकमा किन आयो भन्दा त संस्थाप्रति चाहिँ विश्वास टुट्दै गइरहेछ। अब यो सडकमा बढी मान्छे आउन थाल्यो भने अलि बढी टुट्यो भनौँला अझै होइन, क्राइसिसमै गयो भनौँ, अझै क्राइसिसमा पुगिसकेको छैन। तर अब शङ्का त गरे नि मान्छेले, शङ्का गरे, त्यो शङ्का चाहिँ पुष्टि हुने आधारहरू उनीहरूले फेला पारिरहेछन् है। भनेपछि अब धेरै मान्छेहरू सडकमा आए, अब जनआन्दोलनै जस्तो हुन थाल्यो भनेदेखि चाहिँ भोलि चाहिँ अब एउटा लेजिटिमेसी क्राइसिस आउँछ। लेजिटिमेसी क्राइसिस आएपछि यी संस्थाहरू चाहिँ सबै ढल्छन्, यो व्यवस्था ढल्छ, नयाँ परिस्थिति विकास हुन्छ। त्यतिखेर नयाँ परिस्थिति भनेको एउटा कियोसमा जान पनि सक्छ, अराजकतामा पनि जान सक्छ। किन योभन्दा बेटरै आउँछ भन्ने केही छैन नि। अहिले चाहिँ योभन्दा बेटर आउँछ भन्ने केही ग्यारेन्टी छ त छैन नि। विकल्प दिने विकल्प योभन्दा बेटर छ भन्ने कुरा केही पनि छैन। हो, यो व्यवस्था ढाल्न, यो चाहिँ जुडिसियरी ढाल्न, डिसमेन्टल गर्नको लागि चाहिँ हो सडकमा आएर सकिन्छ, सकिएला होइन, सबै मान्छे आक्रोशित छ। तर त्यसपछि दिने विकल्प चाहिँ केही पनि सुनिश्चित छैन। किन भन्दा कुन स्वार्थ समूहले, कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिले होइन, कुन देशभित्रकै त्यो चाहिँ स्वार्थ समूहले यसलाई फेरि कब्जा गर्छ भन्ने कुराहरू त्यो चाहिँ हाम्रो केही आकलन गर्न सकिने अवस्था पनि छैन। र यहाँ त्यो खालको राजनीतिक एउटा चिन्तन भएको कुनै पनि मैले एउटा पार्टीभित्र एउटा गुट पनि मैले त्यो देख्दिनँ कि कतिपय विचार समूह भन्छन् नि, ती विचार समूह भन्ने पनि ती पनि फेरि एउटा चाहिँ अर्थ राजनीतिक एउटा गुटमा बदलिसके अहिले। सर मेरो प्रश्न यो हो कि जति बेला हामी चित्त लाग्ने अथवा चित्त लागेको भन्ने हामी त्यहाँ भाषा र शब्द प्रयोग गरेका छौँ नि, जुन बेला न्यायाधीशले विवेक देखाउनु पर्ने हो र त्यो कुर्सीमा बसेको व्यक्ति त हामीले कल्पना गरे भन्दा अझै धेरै विवेकी हुनुपर्ने हो। जति बेला उसको विवेकको साँच्चीकै प्रदर्शन हुनुपर्ने हो, आवश्यकता पर्ने हो, फ्याक्ट र फिगरमा भन्दा पनि विवेक प्रयोग गर्ने बेलामा हाम्रा न्यायाधीश अविवेकी किन बन्छन् क्या? त्यही त अब दुईटा कुरा हुन्छ। एउटा चाहिँ अब विवेक भन्ने कुरा भित्रबाट आउने कुरा हो विवेक होइन। भित्रबाट आएको चिज हो भने अब त्यो मान्छेको चाहिँ कार्यक्षमतासँग सम्बन्धित कुराहरू उसले कति त्यो मिसिलो भएका फ्याक्टहरूलाई, एभिडेन्सहरूलाई, कानुनहरूलाई कतिको उसले चाहिँ तौल्यो, विश्लेषण गर्यो
त्यो यताबाट आउने कुरा, त्यसलाई मैले कार्यक्षमतासँग जोड्छु। अब त्यसमा चाहिँ अब त्योभन्दा बाहिरबाट आयो भने अब अरू एक्सटर्नल फ्याक्टरहरूमा हुन त अब चाहिँ कहिलेकाहीँ अब रिस आवेगका कुराहरू पनि आउलान् होइन, उत्तेजनाका कुराहरू आउलान्, ती पनि एउटा फ्याक्टरहरू होला। त्यो बाहेक अर्को हेऱ्यो भनेदेखि कसैको भनसुन होला, कहीँको चाहिँ दबाब प्रभाव होला होइन, आर्थिक प्रभाव होला, राजनीतिक प्रभाव होला होइन, कुनै दबाब होला, कोही नातागोता होला होइन, अब यो खालको होला। त्यस कारणले यसमा के हो भने त्यो विवेकलाई बिगार्ने भनेको कुरामा एउटा चाहिँ राजनीतिक प्रभाव, एउटा चाहिँ आर्थिक प्रभाव, एउटा भनेको यही सम्बन्ध, व्यक्तिगत सम्बन्ध, यी तीनवटा हुन् भने त्यो गम्भीर कुरा हो, त्यो खराब आचरण नै हो होइन। अर्को चाहिँ अब व्यक्तिले आफूले काम गर्दै जाँदा आफ्नो क्षमता पुगेन, अब क्षमता नपुगेका कारणले पनि विवेक सही ठाउँमा परेन भनेदेखि त्यो चाहिँ कार्यक्षमताको कुराहरू हो होइन। अथवा कोही चाहिँ अब अरू हिसाबले नै ठिक छैन भनेदेखि अब त्यो पनि फेरि अब एउटा चाहिँ उसको चाहिँ त्यो पनि एउटा कार्यक्षमताकै कुरामा अथवा खराब आचरणसँग सम्बन्धित कुरा नै होला, अथवा रिस आवेग यस्ता कुरा पूर्वाग्रह रहेछ भने पनि यिनै फ्याक्टर त हुन हामीले हेर्ने भनेको। अब यो फ्याक्टरहरू एनालिसिस गर्नु पर्यो, यो सम्बन्धी फ्याक्टरहरू ल्याएर हेर्नु पर्यो। यो फ्याक्टरहरू लिएर हेर्दाखेरि चाहिँ अब को जजको अवस्था के छ भन्ने कुरा अहिले चाहिँ खालि यही केसको मात्रै होइन कि, यो केस त एकदमै सबैलाई छोयो, एकदमै गर्नै नहुने कुनै हालतमा पनि भन्ने भाव हुनाले यो जनताले पनि महसुस गर्नु हो। तर हामी अब डे टु डे कोर्टमा जाने मान्छेले त अब अरू पनि यस्ता घटनाहरू देखेका हुन्छौँ होइन। त्यस कारणले यी विभिन्न फ्याक्टरहरूले चाहिँ प्रभाव पारेको हुन्छ र त्योसँग सम्बन्धित फ्याक्टरहरू ल्याउनु पर्यो होइन। प्रभाव पर्यो भने अब हेर्नु पर्यो नि त, कल डिटेल्स हेर्नु पर्यो नि त। साँच्चीकै यसलाई टुङ्गोमा पुर्याउने हो र सिस्टम बसाल्ने हो भने त कल डिटेल्स हेर्नु पर्यो, को भेट्न जान्छन् त्यो रेकर्ड सिस्टम रेकर्ड हेर्नु पर्यो, प्रारम्भ गर्नु पर्यो। अनि चाहिँ अहिले चाहिँ अब को नाता गोता चाहिँ के इष्टमित्रहरू कोले घेरिएका छन् होइन, अब त्यो हेर्नु पर्यो होइन। यी सबै कुराहरू विगतको ट्र्याक रेकर्ड हेर्नु पर्यो। सबै हेर्दाखेरि के आउँछ त, अनि त्यो आइसकेपछि अब हेर्नु पर्यो फेरि हामी त अब योभन्दा बेटर सिचुएसन, बेटर चाहिँ अवस्था ल्याउनलाई पो हामीले गर्ने हो त। फेरि चाहिँ अब विकल्प दिने वैकल्पिक अवस्था के हो, त्यो फेरि योभन्दा बेटर छ कि छैन, हुनेवाला छ कि छैन, त्यो हेर्नु पर्यो। किन लेजिटिमेसी क्राइसिस, अहिलेको नेतृत्व सम्बन्धमा लेजिटिमेसी क्राइसिस त आयो, तर भोलिको नेतृत्वको सम्बन्धमा लेजिटिमेसी क्राइसिस आउँदैन भन्ने कुराको ग्यारेन्टी त गर्नु पर्यो नि। त्यो ग्यारेन्टी नहुँदासम्म एकैचोटि हाम फाल्ने भन्ने कुरा पनि हुँदैन। हामीले योभन्दा राम्रो गर्न खोज्दै गर्दाखेरि त्यसको बाटो के हो भन्ने चाहिँ पहिल्याउनु जरुरी छ। हामी स्वतन्त्र न्यायपालिका भन्यौँ तर न्याय स्वतन्त्र हुन सकेन भन्ने आवाज छ र हामीले प्राप्त गर्ने न्याय पनि यति महँगो भयो कि किन्ने र बेच्ने अवस्थामा पुगो भनेर भनिरहेका छौँ हामी। साँच्चै अब यो आम जनताको न्यायालयप्रतिको गुनासो भनौँ, वितृष्णा भनौँ अथवा भनौँ त्यो प्रतिको एउटा दृष्टिकोण जसरी फेरिएको छ नि, अब यसलाई ठिक ठाउँमा ल्याउनका लागि अब गर्नुपर्ने बाटो चाहिँ के हो त, यहाँलाई के लाग्छ? गर्नुपर्ने बाटो अहिले पनि म के भन्छु भने नेतृत्वबाटै गर्नुपर्छ यो कुराहरू। नेतृत्वले चाह्यो भने हुने कुराहरू हो यो। अब नेतृत्व राजनीतिक नेतृत्व होइन, जुडिसियरीको नेतृत्व, जुडिसियरीको नेतृत्व। किन जुडिसियरीलाई हामीले स्वतन्त्र भनेका छौँ र संविधानले पनि अलमोस्ट यसलाई स्वतन्त्र, खालि न्याय परिषदमा अलिकन केही कुराहरू अल्पमतमा पर्यो भन्ने कुरा एउटा होला, तर त्यो पनि ठुलो कुरो होइन। जुडिसियरीको नेतृत्व ठिक भयो भनेदेखि चाहिँ धेरै कुराहरू ठिक हुन्छ। अब जुडिसियरीको नेतृत्व ठिक हुनको लागि चाहिँ पहिला आचरणका आफ्ना नियमहरू छन्, त्यसलाई पालना गर्नु पर्यो होइन, अलिकन आँट पनि हुनु पर्यो। किन अब त मैले इतिहास लेख्ने हो भन्ने कुरा, त्यहाँभन्दा माथि जाने ठाउँ छैन नि उहाँको होइन, त्यहाँभन्दा माथि जाने ठाउँ छैन। त्यहाँभन्दा माथि जाने ठाउँ भनेको उहाँले चाहिँ इतिहास रचेर मात्रै हो। त्यो भयो भने उहाँ 100 वर्ष 1000 वर्ष पनि बाँच्न छ, उहाँको नाम उहाँको इमान चाहिँ बाँच्छ। तर होइन, यही बेलामा चाहिँ मेरा नातागोता इष्टमित्रले चाहिँ लाभ लिने हो, अथवा चाहिँ कुनै नेतृत्वलाई लाग्ला मैले चाहिँ अब 200 करोड कमाउने हो, 400 करोड कमाउने हो भन्ने लाग्ला। कतिपयले त्यो पनि भने अघिल्ला नेतृत्व जो चाहिँ विवादित भएर निस्के, कतिपयका त्यस्ता कुरा पनि आए, 400 करोड कमाउने चाहिँ लक्ष्य छ अरे भन्ने कुरा पनि आए कतिपयका होइन। हो यस्ता यो चाहिँ सुन्दा पनि घिन लाग्ने खालका कुराहरू जुडिसियरीको नेतृत्वमा बसेर कतिपय अवस्थामा भए। अब मान्छेले त त्यो ह्याङओभर गएको छैन नि मान्छेको। त्यस कारणले मान्छेले यी सबै कुरा यी पृष्ठभूमिको आधारमा इन्स्टिट्युसनको मूल्याङ्कन गरेर आउँछ। अब अहिलेको अवस्था के हो भने फेरि अझै जजहरू पहिलाभन्दा विश्वनाथै अहिले हुनुहुन्थ्यो भने पनि अहिलेको अवस्था फेरिएको छ। किन भन्दा सबै कुरा बाहिर आउँछ। अहिले मान्छेले आशंका गर्नलाई, आफ्नो कुरा अभिव्यक्ति राख्नलाई छुट छ एकदमै होइन। त्यस कारणले अहिलेको अवस्था अझै अप्ठ्यारो अवस्था छ जजहरूको लागि पनि। उहाँहरूले आफ्नो विवेकपूर्ण निर्णय गर्दाखेरि पनि उहाँहरूले आधार र कारण पर्याप्त दिन सक्नु भएन। 4 लाइनको फैसला लेख्नुभयो, 4 लाइनको ठहर खण्ड लेख्नुभयो भने उहाँहरू बच्नेवाला हुनुहुन्न। उहाँहरूले त्यो इन्साफै गरेको भए पनि, उहाँहरूले चाहिँ आफ्नो विवेकले नै गरे भए पनि
त्यो कुरा बाहिर आउँदाखेरि त्यसको कस्तो अर्थ आउँछ भन्ने कुरा, पब्लिक डोमेनमा आउँदाखेरि कस्तो अर्थ आउँछ भन्ने कुरा त उहाँले त्यहाँ जस्टिफाई गरेको भए पो त्यसको सही अर्थ आउँछ त। जस्टिफाई गर्न पाउनु भए रहेछ, एउटा प्रशासकले टिप्पणी सदर गरे जस्तो गर्नु भए रहेछ भनेदेखि त त्यहाँ त 100वटा चाहिँ एङ्गलबाट हेर्न सकिन्छ नि, आशंका गर्न सकिन्छ। त्यस कारणले जज भनेको त्यो कम्पिटेन्सी पनि चाहियो के, त्यो लेभलको चाहियो। र अर्को कुरा के हो भने लेजिटिमेसी क्राइसिस आउनुमा के छ भने हाम्रो प्रणाली अहिले चाहिँ हाम्रो जुडिसियरी अहिले पनि त्यो चाहिँ समावेशी छैन। समावेशी भयो भने पनि यो लेजिटिमेसी क्राइसिस अलिक कम गर्न सक्छौँ हामीले। अहिले समावेशी पनि छैन। कतिपय वर्ग समुदायलाई के छ भने जुडिसियरी भनेको एउटा वर्ग समुदायको हो, यो हाम्रो होइन भन्ने छ। जसले हाम्रो होइन भनेको छ यस्ता इस्यु पाएपछि यो यसलाई डिलेजिटिमाइज गर्नलाई त यसैमा टेकेर प्रहार गर्छ नि। त्यस कारणले जुडिसियरीले चाहिँ यसलाई कसरी समावेशी बनाउने, अहिले हेर्नुहोस् न समावेशी छैन। सर्वोच्चमा हेर्नुहोस् त समावेशी छैन। एउटा दलितको मान्छे अहिले इतिहासमा अहिलेसम्म आएको छैन, जो एउटा आउने सम्भावना बोकेको मान्छे त्यो दलित समुदायको मान्छे, उसलाई पनि अब छेक्नलाई यहाँ कतिवटा तगाराहरू कतिपय आए, कति तगाराहरू आइसके होइन। एकदमै राम्रो क्षमता भएका मान्छेहरू जो थिए दलित समुदायबाट हेर्ने हो भने पनि तमाम मान्छेहरू वकिलहरू चाहिँ न्यायाधीशको लागि, हाइकोर्टको जजको लागि एकदमै चाहिँ योग्य मान्छेहरू हुनुहुन्छ। तर उहाँहरू छिट्ट पुट्ट बल्ल 2-3 जना 3-4 जना हुनुभएको छ उहाँहरू बिचरा। ल हेर्नुहोस् उहाँहरूको छैन। अब मधेसको मान्छेहरू अहिले जुडिसियरीमा हेर्ने भने जम्मै 1 जना छ, जबकि मधेस प्राय चाहिँ असन्तुष्टि छ नेपालमा। हामी अलि चाहिँ बाहिर परिरहेछौँ भन्ने कुराहरू छ, जनसङ्ख्या ठुलो भइकन पनि। अरू वर्ग समुदायको त्यस्तै सम्बोधन गर्ने ठाउँहरू त्यहाँ रहन्छ। त्यो वर्ग समुदायले अनि यस्तो खालका चाहिँ विवादका कुराहरू कन्ट्रोभर्सी आउँदाखेरि त त्यो त हो यो चाहिँ समावेशी नभएको कारणले पनि यस्तो भएको भन्ने कुराहरू, अथवा समावेशी पनि छैन त्यस कारणले पनि यो जुडिसियरीलाई हामीले अलि सुधार हो कि पुनर्संरचना हो कि गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। त्यस कारणले अहिले जुडिसियरीको नेतृत्वले यो कुराहरू देख्नु पर्यो, सबै कुरा देखेर त्यसमा अडान लिनु पर्यो। त्यो अडानलाई साथ दिनको लागि हामी तयार छौँ। खालि चाहिँ पोलिटिसियनले मात्रै साथ दिएपछि मात्रै बाँचिन्छ जस्तो, त्यस्तो पोलिटिसियनको कृपामा बाँचे जस्तो गर्नु भएन। जुडिसियरीको नेतृत्वले राष्ट्रपतिको कृपामा, पार्टीका नेता प्रधानमन्त्रीजीको कृपामा बाँचे हो कि हामी जस्ता यो स्वतन्त्र नागरिकहरूको चाहिँ साथ सहयोगले बाँच्ने, त्यो कुरा छुट्याउनु पर्यो नि त। त्यसो भए यदि नेतृत्वले आचार संहिता सही ढङ्गले पालना गर्ने हो र आफू पनि त्यही ढङ्गले चल्ने हो भने धेरै समस्या न्याय सम्पादनमा ठिक हुन्छन्। त्यो त देखिया छ नि, यहीँ पनि देखिया हो नि। अब चाहिँ रामप्रसाद श्रेष्ठ र बलराम केसीको टिम राम्रै गरेको थियो त्यतिखेर, पक्कै गरेको थियो होइन। अनुप्राज शर्मा राम्रै हुनुहुन्थ्यो, जम्मा 3 महिना गरे उहाँले सबै राम्रो गर्नुभयो। कल्याणले राम्रो गर्नुभयो, सुशीलाले राम्रो गर्नुभयो होइन, गर्न खोज्नुभयो। कतिपय अब अधुरा कामहरू छोडेर पनि जानुभयो होला उहाँहरूले। खोजे जसले चाहिँ गर्न खोज्यो केही त गर्नुभयो नि उहाँहरूले। तर चाहिँ अब के छ भने अब त्योभन्दा अगाडि पनि थुप्रै हुनुहुन्छ, विश्वनाथ, अब उहाँको चाहिँ अब केदारनाथहरू, उहाँहरूले त्यस्तो नराम्रो केही गरे होइन नि। हो यो चाहिँ गर्न खोज्यो भने नेतृत्वले गर्यो भने हुन्छ। किन भन्दा जोसँग समय छ, अहिलेका प्रधान न्यायाधीशसँग त समय छ नि, पर्याप्त समय छ नि। अगाडिकासँग त बिचरा समय नै भएन नि उनीहरूसँग। समय एकदम छोटो भयो, 6 महिना वर्ष दिनमा के हुन्छ त्यस होइन। त्यो त एउटा चाहिँ 6 महिनाको त एउटा करार कसैलाई एउटा चाहिँ कन्सल्टेन्सी दिने जस्तो, त्यो त्यस्तो के गर्न सक्छ 6 महिनामा मान्छेले। हो यो कुराहरू छ। त्यस कारणले जुडिसियरीको नेतृत्वले हामी जस्ता स्वतन्त्र नागरिकहरू पनि छन् देशमा भनेर हेर्नु पर्यो होइन। यी सडकका जनताहरूले बलि उनीहरूकै जय जयकार गर्छन्, भ्रष्ट नेताहरूको विरोध गर्छन् बरु भन्ने सम्झिनु पर्यो। त्यो चाहिँ इतिहास रच्ने कुरा गर्नु पर्यो नि। यहाँ चाहिँ अब खै नेताले चाहिँ रिसाउँछ कि अथवा नेताले भनेको मानिएन भने केही भइहाल्छ कि नेताले गर्दा पो म यो पदमा छु भन्ने जस्तो यस्तो खालको निरीहपना चाहिँ देखाउनु भएन। त्यो कसरी आए भन्ने कुराले त अब म कसरी चल्नुपर्छ भन्ने कुरालाई पनि मार्ग निर्देश गर्छ होला नि त फेरि होइन। जे यो हामीले त अब यो पद्धतिको हिसाबले हेर्ने हो भने जसरी आए पनि अब त्यो एउटा व्यवहारिक पाटो हिजोको पाटो छ। तर त्यहाँबाट यहाँ नियुक्ति भइसकेपछि त पुरै नियम कानुन संविधान बमोजिम चल्नु पर्यो नि। उहाँको कन्स्टिट्युएन्सी भनेको कुनै एउटा नेताको मुख हेर्ने, नेताको राजनीतिक समुदाय, व्यापारिक समुदाय होइन नि, समग्र देश हो नि उहाँको कन्स्टिट्युएन्सी त। त्यसैले उहाँले अब आफ्नो नेतृत्वलाई अझ खरो रूपमा बाँकी कार्यकालमा उतार्नु पर्यो। त्यो एकदमै त्यो उहाँको अगाडि अब कार्यकाल लामो छ होइन। तर अब यो विवादै कसरी जान्छ, यद्यपि अब यो पुनरावलोकनको प्रक्रियामा छ होइन। त्यहाँबाट सल्टेला कि केही होला कि अब सल्टिनै पर्ने खालको देखिन्छ हेर्दाखेरि होइन। हामीलाई पनि लाज भइसक्यो। हामी त अब जजको अगाडि गएर श्रीमान भनेर हामी बहस गर्ने भनेर हामी ठुलो छाती गर्वले चाहिँ अब एउटा गर्ने मान्छे, हामी वकिल, त्यो लाइसेन्स पाएको, बहस गर्ने लाइसेन्स पाएको भनेर हामीले आफूलाई एउटा चाहिँ गर्व गर्छौँ। अब त्यहाँ जजकै स्थिति त्यो भयो भने हामीले के गर्व गर्नु, हामी पनि कोट फालेर सडकतिर जानुपर्ने परिस्थिति आउँछ नि त्यसपछि। त्यस कारणले यो इज्जत हालिदिनु पर्यो जुडिसियरीप्रतिको जनास्था। जुडिसियरीप्रति पनि जनास्था भएन भने मान्छे यत्रा द्वन्द्वहरू केले रोकेका छ, अहिले जुडिसियरीले रोकेका त हो नि। विप्लवका मान्छे समेत जुडिसियरीबाट आएर छुटेका छन्, विप्लवले समेत यो जुडिसियरीलाई मानेका छन्। हेर्नुहोस् न विद्रोहीले, विगतमा माओवादीले पनि माने हो। किन यो द्वन्द्व अब जुडिसियरीले पनि यो द्वन्द्वलाई चाहिँ उसले चाहिँ
समाधान गर्न सकेन अथवा जुडिसियरीमा ती द्वन्द्वहरू नजाने भए, झगडाहरू नजाने भयो भने हैन, त्यहाँबाट विवाद समाधान नहुने भयो, त्यहाँ निष्पक्षता छैन, त्यहाँ जानु बेकार छ, धिक्कार छ भन्यो भने मान्छे आउने सडकमा आएपछि कानुन आफ्नो हातमा लिन्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समयको निम्ति म आभार व्यक्त गर्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। उहाँसँग पछिल्लो समय न्यायपालिकामाथि उब्जिएका प्रश्न र न्याय सम्पादनमा आम मानिसहरूको घट्दै गएको विश्वासमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।